दर्शकबिन स्वागत छ तपाईलाई मेरो च्यानलमा आज हामी यस भिडियोमा लोकदोरी गायन क्षेत्रको बादशाह भनेर चिनिने जसले 13,000 भन्दा धेरै गीतहरू रेकर्ड गरिसक्नु सफल भएको छ वहाँ चाहिँ राजु परियार हुनुहुन्छ आज हामी यस भिडियोमा राजु परियारको लाइफस्टाइल एल्बम सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ यस भिडियोमा उहाँको लाइफस्टाइल एज एजुकेसन इन्कम फ्यामिली साथै वाइफको बारेमा चर्चा गर्नेछौँ तपाईँहरू यदि लोकदरीको बादशाह राजु परियारको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला र मैले बनाएको भिडियोसमा केही गल्ती र कमजोरी भएको छ भने तपाईँहरू मलाई कमेन्ट मार्फत पनि भन्नु सक्नुहुनेछ साथसाथ मलाई तपाईँहरूले एडभाइस दिनु पनि सक्नुहुनेछ अब हामी भिडियोलाई ढिलो नगरी राजु परियारको लाइफस्टाइल तरफ लाग्नेछौँ उहाँको रियल नेम रहेको छ राजु परियार भने राजु परियारको डेट अफ बर्थ रहेको छ 30 जुन 1980 भने उहाँ चाहिँ 2022 अनुसार 42 इयर्स पुगिसक्नु भइसकेको छ राजु परियारको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ लामजुङ नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ राजु परियार नेसनालिटीले चाहिँ नेपालीस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ राजु परियार प्रोफेसनली एउटा सिङ्गर हुनुहुन्छ आउनुहोस् अब हामी लोकदरीको बादशाह राजु परियारको फिजिकल स्टेटको बारेमा चर्चा गर्नेछौँ उहाँको हाइट रहेको छ 5 फिट 5 इन्च पनि उहाँको वेट रहेको छ 74 किलोग्राम्स आइस कलर रहेको छ ब्ल्याक साथै हेयर कलर पनि अरिजिनली ब्ल्याक नै रहेको छ राजु परियारको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ अन्डर एसएलसी भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ जान मन्दिर सेकेन्डरी स्कुलमा पढ्नुभएको थियो त्यो स्कुल चाहिँ लामजुङमा रहेको छ आउनुहोस् अब हामी लोकदरीको बादशाह राजु परियारको करियर साथै स्ट्रगल सम्बन्धीको बारेमा चर्चा गर्नेछौँ राजु परियारको जन्म चाहिँ लामजुङको एउटा सानो गाउँमा भएको थियो उहाँलाई चाहिँ सानोदेखि नै लोकदरीमा एकदम रुचि थियो त्यही भएर उहाँले चाहिँ सानोदेखि नै म्युजिकहरू सिकी आइराख्नु भएको थियो साथै उहाँको गाउँमा चाहिँ केही प्रोग्रामहरू हुँदा पनि राजु परियार चाहिँ अघि सरेर उहाँले चाहिँ म्युजिकमा पार्टिसिपेट लिनुहुन्थ्यो र उहाँले चाहिँ धेरै वर्ष म्युजिकहरू सिक्नुभयो त्यसपछि उहाँले चाहिँ एसएलसी पढेपछि एसएलसीसम्म पढेपछि उहाँ चाहिँ काठमाडौँ आउनुभयो काठमाडौँ आएर पनि उहाँले चाहिँ त्यस्तो प्लेटफर्महरू पाउनु भएन उहाँले चाहिँ कति म्युजिक डाइरेक्टरहरूको ढक्काहरू खटखटाउनु भयो तर पनि कसैले सुन्नु भएन र उहाँको भोइसहरू पनि कसैले मन पराउनु भएन त्यसपछि उहाँले चाहिँ फाइनली एकजना म्युजिक डाइरेक्टरलाई भेट्नुभयो र उहाँको पहिलो गीत रेकर्ड गर्नुभयो उहाँले चाहिँ पहिलो गीतदेखि नै सफलता पाउनुभएको थियो उहाँको पहिलो गीत चाहिँ सुपर डुपर हिट गीत भएपछि उहाँले चाहिँ गीतमाथि गीत गाउँदै जानुभयो र अहिलेसम्म उहाँले चाहिँ 13,000 भन्दा बढी गीतहरू रेकर्ड गरिसक्नु भइसकेको छ र उहाँलाई चाहिँ अहिले लोकदरी गायन क्षेत्रको बादशाह भनेर पनि चिनिने गर्छ राजु परियार चाहिँ अहिले नेपालमा मात्र होइन विदेशभरि नै एकदम पपुलर हुनुहुन्छ अनि राजु परियारको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ सिङ्गिङ लिसनिङ म्युजिक साथै ट्राभलिङ रहेको छ राजु परियारको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ उहाँले चाहिँ कल्पना परियारसँग विवाह गर्नुभएको छ र उहाँपट्टिदेखि चाहिँ उहाँको एकजना डटर र दुईजना सन रहेको छ साथै राजु परियारको फ्यामिलीमा चाहिँ उहाँको फादर एन्ड मदर हुनुहुन्छ उहाँको फादरको नाम रहेको छ मङ्गल सिंह परियार भने मदरको नाम रहेको छ शान्तामाया परियार रहेको छ आउनुहोस् अब हामी लोकदरी गायन क्षेत्रको बादशाह लोकदरीको बादशाह राजु परियारको इन्कमको बारेमा चर्चा गर्नेछौँ उहाँले आफ्नो इन्कम कति पाउनुहुन्छ त राजु परियारले आफ्नो इन्कम पाउनुहुन्छ 90,000 to 2 lakh rupees पर मन्थ पाउनुहुन्छ भने उहाँको अहिलेसम्मको नेटवर्थ रहेको छ 4 to 7 crore rupees एप्रोक्स रहेको छ यो थियो लोकदरीको बादशाह राजु परियारको लाइफस्टाइल एवं सर्ट बायोग्राफी तपाईँहरूलाई यस भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला र तपाईँहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्नु मन छ त्यो पनि कमेन्ट गर्नु नबिर्सिनु होला